हेलो दर्शक नमस्ते सबैजनालाई। म तपाईँहरूलाई आज आइसब्रेग लेटुस जुलियन काटेर देखाउँछु र क्रिस्पी बनाएर देखाउँछु आइसमा राखेर। अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब म फर्स्ट अफ अल ग्लोभ्स लाउँछु। ग्लोभ्स बिना चाहिँ हाइजेन हुँदैन, ग्लोभ्स लाउनुपर्छ। ग्लोभ्स लगाइसकेपछि म फर्स्ट अफ अल नाइफमा धार लाउँछु है त। ल हेर्नुहोस्, नाइफमा मैले धार लाएँ मजाले। नाइफ एकदम लाग्ने हुनुपर्छ। एकदम कुनै पनि भेजिटेबललाई कटिङ गर्दाखेरि डबल चप गर्नु नपरोस्, किनभने डबल चप गऱ्यो भने बिग्रिने सम्भावना बढी हुन्छ, कुच्चिन्छ। र नाइफ एकदम लाग्ने भयो भने चाहिँ के हुन्छ भने तपाईँको एकैचोटिमा छिनिन्छ। त्यही भएपछि राम्रो हुन्छ, फाइन पनि हुन्छ। ल हेर्नुहोस्, लेटुस है त, यो आइसब्रेग लेटुस हो। यसलाई म बीच भागबाट काट्ने छु, बीच भागबाट। अब म यो बाहिरको 2 लेयर्स दुईटा पत्तालाई फर्स्ट अफ अल यसरी तपाईँहरू कसरी काट्नुहुन्छ, मैले यसरी काटेँ। यसलाई डोला पारेर यसरी काटेँ है। यो चाहिँ हाम्रो चाहिँ बर्गर र स्लाइडरमा यसरी फाइन जुलियन कटिङ गरेर आइसब्रेक गरेर यसलाई क्रिस्पी बनाएर हामी लाउने गर्छौँ, बर्गरमा राख्ने गर्छौँ। यसको चाहिँ प्राय गरेर सलादहरू चाहिँ एकदमै राम्रो हुन्छ र यसलाई यत्तिकै खान पनि यो एकदम हेल्दी भेजिटेबलमा पर्छ। यसलाई चाहिँ यत्तिकै खान पनि मिल्छ र यसलाई सिजर सलादहरू बनाउन पनि मिल्छ। यो चाहिँ एकदमै राम्रो हेल्दी भेजिटेबल्स हो र यो चाहिँ एकदम क्रिस्पी हुन्छ। तपाईँहरूले पनि खानुभएको होला र तपाईँहरूलाई पनि थाहा छ, किचनमा काम गर्ने मान्छेहरूलाई यो चाहिँ प्राय रेस्टुरेन्टहरूमा चाहिँ धेरै रेस्टुरेन्ट र होटलमा युज हुन्छ। ल म यसरी अझै पनि काट्छु, तपाईँहरूलाई यसरी काटेर देखाउँदैछु। यसरी काटिन्छ यसलाई, अनि एकछिनमा आइसमा राखेर आइस मेल्ट गरेर यसलाई चाहिँ आइस मेल्ट गरेर क्रिस्पी बनाउने छौँ। त्यस पछाडि म तपाईँहरूलाई अझै पनि देखाउने छु, अझै पनि भेजिटेबल काट्ने बाँकी छ। यसरी काट्ने, तपाईँहरूको नाइफ एकदमै लाग्ने हुनुपर्छ र तपाईँहरूको जुन कटिङ एक्सपिरियन्स छ त्यो चाहिँ एकदमै राम्रो हुनुपर्छ, नत्र भए हात पनि काट्न सक्छ। स्पिड हुनुपर्छ है, यसरी काट्ने है। यो कटिङ भनेको चाहिँ किचनको बेसिक नलेजहरूमा पर्छ र मैले यसरी काटिसकेको छु। अब म तपाईँहरूलाई फर्स्ट अफ अल धोएर देखाउँछु है त। भेजिटेबललाई त पहिला नै कोलोरिन्स ट्याब्लेट राखेर चाहिँ 1/3 लिटर्स राखेर चाहिँ यसलाई चाहिँ यसको जुन जति पनि ब्याक्टेरियाहरू छ मार्नुपर्ने हो, तर हामीसँग नभएको कारणले एकैचोटि मैले धोएँ। यसलाई कटिङ गरेर यसरी धोइसकेपछि अब म आइसमा राख्छु है त। यसलाई 15 मिनटसम्म राख्यो भने यो आइस मेल्ट भइसक्छ। यो आइस ल हेर्नुहोस् त, मेल्ट भइसक्यो। अब तपाईँहरूलाई म यसलाई पानी छानेर देखाउँछु, अनि क्रिस्पी हुन्छ। ल हेर्नुहोस् त कस्तो क्रिस्पी भएको छ, एकदम क्रिस्पी हुन्छ। वाउ, एकदम दामी क्रिस्पी भयो है त। थ्याङ्क यू सबैजनालाई, बाई बाई। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा।